नमस्ते गुप्तचर खबरको इन्टरटेनमेन्ट सेगमेन्टमा सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण अनुमोल। आधुनिक दर्शक महानुभावहरू, हामी यस सेगमेन्टमा तपाईँलाई साहित्य, कला, सङ्गीत, मनोरञ्जन लगायत विविध क्षेत्रका विषयका सामग्रीहरू पस्केर मनोरञ्जन दिने कोसिस गर्दछौँ। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा समाजका विभिन्न व्यक्तित्वहरूलाई पनि ल्याएर उहाँहरूका अनुभवहरू तपाईँलाई सेयर गर्ने गर्दछु। आजको कार्यक्रममा मैले एउटा त्यस्तै सामाजिक व्यक्तित्व जसले सामाजिक क्षेत्रमा केही योगदान गर्नुभएको छ उहाँलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ स्वस्तिका आचार्य, बिर्ता लेडी जस्टिस 2021 की रेसिडेन्ट हुनुहुन्छ। उहाँ डाइनामिक लिडर पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वस्तिकाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आजकल के गर्नुहुँदैछ? तपाईँले अघि नै भन्नुभयो, वर्ष 2021 अध्यक्षको जिम्मेवारी सम्हालेपछि एक वर्षभरि जेसिस गतिविधिमा नै सक्रिय छु। यो जेसिस एउटा सामाजिक संस्था, आम मानिसले जेसिस भनेको के हो चाहिँ उहाँले बुझ्नुहुन्न। हजुर, के हो यो जेसिस भनेको? धन्यवाद प्रश्नको लागि। जेसिज एउटा अन्तर्राष्ट्रिय संस्था हो जुन नेपालमा चाहिँ लामो समयदेखि विभिन्न जिल्लाहरूमा छ। अहिले 161 यसको नेपालभरिमा शाखाहरू पनि स्थापना भइसकेका छन्। झापाको बिर्तामोडमा बिरता लेडी जेसिस, जसको म अहिले नेतृत्व गरिरहेको छु, यसमा 18 देखि 40 वर्ष उमेर समूहका युवाहरू सदस्य बन्न सक्नेछन्, जसको एउटै मात्रै उद्देश्य व्यक्तिको नेतृत्व र क्षमता विकास गर्नु हो। यसलाई हामीले सामाजिक संस्था भन्दा पनि यो एउटा सिक्ने र सिकाउने संस्थाको रूपमा विशेष गरेर लिन सक्छौँ। यसले के भन्छ भन्दाखेरि, 18 देखि 40 वर्षसम्मको युवालाई तिमी तालिम देऊ, प्रशिक्षण देऊ, सिकाऊ, त्यस पछाडि चाहिँ समाजलाई त्यो दक्ष नागरिक हस्तान्तरण गर भन्ने यसको मेन ध्येय नै त्यही नै। जेसिस तपाईँले भन्नुभयो 18 देखि 40 वर्षका युवा युवती यसमा संलग्न हुन सक्छ। जेसिसको सेक्टर एरिया चाहिँ के हो, यसले कस्ता क्षेत्रमा काम गर्ने गर्दछ? जेसिसको चाहिँ विशेष गरेर अघि मैले पनि भने व्यक्तित्व र नेतृत्व क्षमता विकास भन्छ। त्यसको अलावा जेसिसले ठ्याक्कै तोकेर नै 4 क्षेत्रहरू तोकेको छ। एउटा इन्डिभिजुअल व्यक्तिगत क्षेत्र छ, एउटा चाहिँ सामाजिक क्षेत्र छ, अर्को व्यावसायिक क्षेत्र र अर्को अन्तर्राष्ट्रिय क्षेत्र भनेर 4 क्षेत्र छ। व्यक्तिगत क्षेत्रमा यसले त्यही हो, व्यक्तिलाई तालिम देऊ, प्रशिक्षण देऊ, ट्रेनिङको मार्फतबाट उसलाई चाहिँ एउटा योग्य नागरिक बनाऊ भन्छ। त्यसै गरेर सामाजिक क्षेत्रमा हामी सामाजिक प्राणी, सामाजिक उत्तरदायित्व वहन गर्दै हामी विभिन्न रक्तदानदेखि लिएर सरसफाइदेखि लिएर काहीँ सहयोगहरू आपद विपदमा हामी पुगेकै हुन्छौँ सामाजिक क्षेत्र अन्तर्गत। व्यवसायिक क्षेत्र अन्तर्गत पनि व्यवसाय प्रवर्धनका लागि यो एउटा नेटवर्क पनि हो। जहाँ तपाईँ जेसिस हुनुभयो, तपाईँको कुनै व्यवसाय छ भने त्यहाँ जेसिसको नेटवर्कले तपाईँको व्यवसायलाई केही न केही प्लस पोइन्ट भएकै हुन्छ है। त्यस पछाडि अन्तर्राष्ट्रिय क्षेत्रमा त अब यो अन्तर्राष्ट्रिय संस्था नै भएको हुनाले हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधार गर्नको लागि, अन्तर्राष्ट्रिय व्यापार बढाउनको लागि पनि ठुलो टेवा पुर्याउँछ यसले। हजुर हजुर। अब तपाईँ अहिले तपाईँको कार्यकाल सायद भोलि सकिँदैछ। हजुर, अन्त्यमा छु म। तपाईँ एक वर्षदेखि हजुर बिर्ता लेडी जेसिसको प्रेसिडेन्ट हुनुहुन्छ। हजुर, तपाईँभन्दा अगाडिका प्रेसिडेन्टहरूले गरेका काम र तपाईँले गर्नुभएको काममा कस्तो किसिमको फरक आयो, के छ त्यस्तो, मतलब तपाईँलाई के फरक गरे जस्तो लाग्छ? त्यो प्रश्न चाहिँ उत्तर मैले नै आफैले दिने भन्दा पनि सो मूल्याङ्कनको कुरा पनि आउँछ, तर पनि अरूले गर्नुहुन्छ मूल्याङ्कन। त्यस अर्थमा 2004 स्थापना भएको बिरता लेडी जेसिस आज 17 वर्षसम्म आइराख्दाखेरि धेरै नयाँ कार्यक्रमहरू सुरुवात गरेँ मैले,
केही पुराना कार्यक्रमहरूलाई निरन्तरता पनि दिएको छु, केही नयाँ कार्यक्रमहरूको सुरुवात भएका छन्। जस्तो नारी दिवसको सन्दर्भमा हामीले उत्कृष्ट नारी सम्मान कार्यक्रमको सुरुवात गऱ्यौँ, जुन चाहिँ दीर्घकालीन कार्यक्रमको रूपमा रहनेछ, र बिर्ता लेडी जेसिसले गत वर्ष मेरो कार्यकालमा सुरुवात गऱ्यौँ, र जसमा 35 भन्दा बढी महिला सङ्घ संस्थाहरू एउटै स्टेजमा उभिएर साझा कार्यक्रमको रूपमा त्यसलाई हामीले अघि बढायौँ। मैले मेरो कार्यकालमा समाजसेवी स्वर्गीय गिरिराज कुमारी प्रसाई ज्ञानोमुमालाई सम्मान गर्ने अवसर प्राप्त गरे। यसरी हरेक वर्ष फरक फरक विधामा उत्कृष्ट हुने नारीलाई सम्मान गरिनेछ, र त्यो कार्यक्रम चाहिँ हाम्रो मातृशाखा बिर्ता जेसिसका संस्थापक अध्यक्ष गोपाल कुमार बस्नेतको अवधारणामा थियो। बिर्ता जेसिसले चाहिँ त्यसलाई उत्कृष्ट नागरिक सम्मान भनेर गर्दै आएको छ, र मैले त्यही बेलामा प्रण गरेको थिएँ, सोचेको थिएँ कि म अध्यक्ष भएपछि म उत्कृष्ट नारी सम्मान गर्नेछु। त्यो विपनामा परिणत भयो। र त्यसमा अर्को कुरा जेसिसको तपाईँलाई भन्नपर्छ मैले, कि अरू संस्थामा पूर्व अध्यक्षहरू अध्यक्ष भइसके पछाडि त्यति धेरै दायित्व हुँदैन, तर जेसिसमा चाहिँ एकदमै धेरै सम्मान, सल्लाह, सुझाव पूर्व अध्यक्षहरूको विरासतले बिर्ता बिर्तालाई मात्रै होइन जेसिसलाई नै सौन्दर्यता दिन्छ। हामी संस्थापक अध्यक्षलाई त्यति नै सम्मान गर्छौँ, पूर्व अध्यक्षहरूको एकदमै सर सल्लाह सुझावमा अत्यन्त धेरै चलेको संस्था चाहिँ जेसिस हो। त्यो कारणले उत्कृष्ट नारी सम्मानमा पूर्व अध्यक्षहरूको सक्रियतामा हामी यो कार्यक्रम गर्छौँ। त्यो मैले एउटा नयाँ सुरुवात गरेँ। त्यस पछाडि वक्तृत्व कला प्रतियोगिता, जुन चाहिँ जेसिसको एकदमै धेरै सबल पक्ष थियो, कुनै बेलाको प्रतिस्पर्धी म पनि थिएँ। जेसिसले गत वर्ष मात्रै सेलिसा उप्रेती नेपाल टप भइन्, त्यस पछाडि यो वर्ष मात्रै पनि हामी एरिया हाम्रो क्षेत्रमा दोस्रो स्थानमा आयौँ। त्यो हिसाबमा जेसिसको राम्रो पक्ष वक्तृत्वकला हुँदै गर्दा मैले झापा जिल्ला स्तरीय सहारा नेपालको सहकार्यमा झापा जिल्ला स्तरीय महिला वक्तृत्वकला प्रतियोगिताको सुरुवात गरेँ, जसले पनि दीर्घकालसम्म यसले चाहिँ निरन्तरता पाउनेछ। अनि त्यस पछाडि अब कार्य समितिहरूलाई सक्रिय बनाउनका लागि जेसिस अफ द मन्थ भनेर प्रत्येक वर्ष मैले प्रोत्साहन स्वरूप पुरस्कार दिने सुरुवात गरेँ। अनि इतिहासमै पहिलोपल्ट भित्ते पात्रो क्यालेन्डरको विमोचन पनि मेरै कार्यकालमा गरियो। अनि त्यस पछाडि हामी ब्लड डोनेसन सधैँ गर्थ्यौँ, यो वर्ष पनि हामीले ब्लड डोनेसन गऱ्यौँ, त्यसमा पनि नयाँ रेकर्ड बनायौँ। सबैभन्दा धेरै महिला रक्तदाता ब्लड डोनर, फिमेल ब्लड डोनर धेरै भएको क्याम्प हाम्रो नै बन्यो। अनि यसरी विभिन्न बिएनसीसँगको सहकार्यमा हामीले भद्रपुर 3 त्यो विकट गाउँमा गएर स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। यस्ता उल्लेखनीय कामहरू 2021 कोभिडको यो महामारीको बिचमा पनि गर्न हामी सफल भयौँ। अघि भर्खरै तपाईँले भन्नुभयो जेसिस चाहिँ एक किसिमको ट्रेनिङ सेन्टर हो, के जेसिस ट्रेनिङ सेन्टरै हो त? ट्रेनिङ सेन्टर हो, हामीले चाहिँ यसलाई नेपाल जेसिसको अवधारणा अनुसार पनि विभिन्न तालिम प्रतिष्ठानहरू 2021 राष्ट्रिय अध्यक्षले जुन चाहिँ सुचारु हुन नसकेका तालिम प्रतिष्ठानहरूलाई सुचारु पनि गर्नुभयो। यसमा प्रत्येक वर्ष टट भनेर हामी प्रशिक्षकका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन हुन्छन्, बिजनेस एकाडेमी भनेर सञ्चालन हुन्छ, लेडी एकाडेमी हुन्छ, क्षेत्रक सम्मेलन हुन्छ, यसरी विभिन्न सम्मेलनहरूमा तालिमका सेसनहरू नेपाल जेसिसकै कार्यतालिकामा पर्छन् पनि, र हरेक शाखाहरूले तालिमलाई जोड पनि दिएका हुन्छन् पनि। यही वर्ष मैले मेरो कार्यकालको लगभग 40-45% कार्यक्रम तालिममा पनि खर्चिएँ। हाम्रो जेसिस सप्ताहलाई मैले 7 दिन 7 तालिम पनि सञ्चालन गरेँ। त्यो हिसाबमा यो एउटा ट्रेनिङ इन्स्टिट्युसनकै रूपमा चाहिँ जेसिसलाई बुझिन्छ र हो पनि। अब जेसिसको एउटा चाहिँ एक व्यक्ति, एउटा पद, एउटा कार्यकाल भन्ने एउटा अवधारणा छ, कतिको शान्त देख्छ? यस्तो वान इयर वान वान पोस्ट हुन्छ नि, एक व्यक्ति, एक पद, एक कार्यकाल, त्यो अवधारणा अन्तर्राष्ट्रिय मान्यता नै हो यो। एक मान्यमा मलाई चाहिँ ठिक लाग्छ, किनभने जति व्यक्तिले आफ्नो पर्फर्मेन्स देखाउनु पर्ने हो
एक वर्ष समय उसलाई कसैले पर्याप्त भएन भन्नुहुन्छ होला, तर त्यो समयमा उसले उसको देखाउने देखाइसकेकै हुन्छ। त्यो कारणले यो नेतृत्व सहज हाम्रो पद हस्तान्तरण सायद तपाईँले हेर्नु भएको छैन, यो पल्ट हेर्नु होला, म आमन्त्रण गर्नेछु। हामी यो मैले लगाइराखेको गलामा चेन अघिल्लो वर्षसम्म 20 अध्यक्षले लगाउनु भएको थियो, 21 अध्यक्ष म भएँ मैले लगाएँ, अब मैले 22 अध्यक्षलाई हाँसी हाँसी यो चेन हस्तान्तरण गर्छु। यही परम्परा यही चलन चाहिँ हाम्रो नेपाली राजनीतिमा पनि भइदिए हुन्थ्यो कि जस्तो मलाई सधैँ लाग्छ के। हामी कस्तो लडाइँ गर्छौँ पदमा कुर्सीमा, हाम्रो त्यो जेसिसमा हुँदैन। पद हस्तान्तरणमा हामी यस्तो हर्ष उल्लास एउटा फङ्सन उल्लासमय वातावरणमा आफ्नो पद हाँसी हाँसी दिन्छौँ, एकदम सिस्टम सिकाउँछ यसले। हजुर, यो चाहिँ सिक्नु पर्छ जस्तो लाग्छ मलाई। अब मैले नबुझेको कुरा चाहिँ तपाईँको कार्यकाल भोलि पर्सिबाट सकिँदैछ शनिबार, हजुर, अब फेरि तपाईँ बन्न पाउनु अघि नै भनिहाले म अब संसारको कुनै पनि जेसी शाखाको अध्यक्ष बन्न सक्दिनँ, पाइँदैन, हाम्रो विधानले दिँदैन। अब यहाँदेखि तपाईँ भोलि कार्यकाल सकिसकेपछि भनेको तपाईँको जेसिसको यात्रा रोकिएको कि अथवा तपाईँ माथि नेपाल जेसिसमा जान सक्नुहुन्छ, त्यस्तो के छ? ए सकिन्छ, मजाले सकिन्छ। जस्तो शाखाको अध्यक्ष भइसके पछाडि नेपाल जेसिसमा राष्ट्रिय उपाध्यक्ष पहिलो खुड्किलो नेतृत्व गर्न सक्नुहुन्छ? सक्नु त सक्छु, अब यो वर्ष कोरोना कहरका कारण त्यो अवस्था मलाई जुरेन। अब आगामी दिनमा उमेर छ क्राइटेरिया हामी पुर्याएका छौँ भने हामी अवश्य पनि नेपाल जेसिसमा जान सक्छौँ, त्यो सम्भावना त सबैको रहन्छ। अब विशेष त तपाईँ गृहिणी, हजुर, प्राध्यापन पनि गर्नुहुन्छ, बुहारी हुनुभएको छ है, तपाईँ चाहिँ जेसिसमा तपाईँलाई अहिले बिर्ता लेडी जेसिस हुँदाखेरि तपाईँको सपोर्ट, तपाईँको फ्यामिली सपोर्ट सबै छ तपाईँलाई, हजुर। अब तपाईँ सपोज नेपाल जेसिसमा जानुभयो भने तपाईँको तपाईँले आफ्नो परिवारबाट चाहिँ कस्तो किसिमको सपोर्ट राख्नु, सपोर्ट मतलब कस्तो किसिमको चाहिँ सपोर्टको आशा राख्नुहुन्छ? ए होइन, त्यो सपोर्ट त अब यस्तो, म चाहिँ जेसिस हुनुभन्दा अगाडि पनि म सञ्चारकर्मी नै हो, मैले लामो समय सञ्चार क्षेत्रमा बिताइसकेको छु, त्यो अर्थमा पनि म घरबाट निस्किएर काम गर्नेमै पर्छु, कामकाजी गृहिणीमै पर्दछु, त्यो हिसाबमा जेसिस त अवसरको रूपमा प्राप्त भयो। अब यो शाखाको नेतृत्व गर्दै जाँदा म योग्य ठानेर मलाई समयले साथ दिएर म नेपाल जेसिसको नेतृत्वमा जान्छु भन्दै गर्दा अब मेरो परिवारको त पूर्ण समर्थन साथ सहयोग नै रहेको छ, सपोर्ट छ, सपोर्ट हुन्छ तपाईँ, हजुर। अनि अब मैले जहाँसम्म बुझे अनुसार के भन्छ भने जेसिसलाई चाहिँ धनीहरूको संस्था भनेर भनिन्छ, त्यो आरोप मात्रै हो, त्यस्तो किसिमको अवधारणा छ, हजुर। के हो यो, मतलब धनीहरूको संस्था हो त? त्यस्तो होइन, यस्तो हो, जेसिसको कार्यक्रम अरू संस्थाको भन्दा फरक हुन्छ है। पहिलो मानेमा स्ट्यान्डर्ड हुन्छ, किनभने हामी कार्यक्रममा संयोजक तोक्छौँ, त्यो संयोजकलाई सबैभन्दा पहिला आसन ग्रहण गराउँछौँ र सबै त्यो कार्यक्रमको जिम्मा त्यो संयोजकले लिएको हुन्छ। यो मायाको चिनो टोकन अफ लभ दिने जुन परम्परा हामी देख्छौँ त्यो जेसिसले नै सिकाएको अरू संस्थालाई है। त्यस पछाडि कार्यक्रम स्ट्यान्ड हुन्छ, त्यसमा खर्चिलो कार्यक्रममा हुन्छ, तर हामी नन प्रफिट हो, कसैले पनि यसमा चाहिँ छैन हाम्रो फन्ड, तर पनि हामी साथीभाइ आपसमा मिलेर त्यो कार्यक्रमहरू गर्छौँ। र अर्को भनेको खर्चिलो हुन्छ के मानेमा भन्नुहुन्छ भन्दा उहाँहरूले यस्तो हो नि त, तपाईँ चाहिँ कुनै पनि तालिममा जानुभयो भने आफ्नो व्यक्तित्व र नेतृत्व सुधार्न अथवा क्षमता वृद्धि गर्न आफै खर्च गर भन्छ कि अवधारणा, आफूले खर्च गरेको पैसाको चाहिँ माया लाग्छ अनि तिमी अझै धेरै सिक्नलाई उत्साहित हुन्छौ भन्छ जेसिसले, त्यो हिसाबमा भन्नुभएको होला। तर त्यो होइन, धनीको संस्था होइन, म एउटा सामान्य परिवारको छोरी बुहारी, नभए त त्यो हैसियत राख्ने नै थिएन होला नि, त्यो चाहिँ गलत प्रचार हो। तपाईँको एक वर्षको कार्यकालमा तपाईँले विभिन्न सामाजिक कामहरू पनि गर्नु, जेसिसको माध्यमबाट विभिन्न कामहरू गर्नुभयो, भनेको कति युवा युवतीहरूलाई चाहिँ जेसिसमा आबद्ध हुनको लागि प्रोत्साहन गर्नुभयो? एकदमै राम्रो प्रश्न राख्नुभयो, तपाईँलाई धन्यवाद। यो वर्ष चाहिँ एकदमै सदस्यहरूले यति धेरै इच्छा देखाउनु भयो कि मैले मेरो कार्यकालमा मैले आफैले शपथ खुवाएर मैले 40
नयाँ सदस्यहरूलाई मेरो संस्था हाम्रो संस्थामा मैले चाहिँ उहाँहरूलाई स्वागत गर्ने मौका पाएँ। अब जेसिसको बिर्ता लेडी जेसिसको गरिमा बिर्ता लेडी जेसिसको चाहिँ एउटा उचाइ झापामा छ, अग्रणी संस्थाकै रूपमा लिइन्छन् समाजले लिन्छ त्यो अर्थमा पनि, र 21 कार्यक्रमले त्यसमा अझै थप इँटा थप्ने काम गर्यो र त्यो रचनात्मक सृजनात्मक कार्यक्रमहरूलाई हेरेर पनि यसमा आबद्ध हुन पाए हुन्थ्यो भनेर धेरैजनाले आवेदन दिनुभयो। त्यसमा 20 जनालाई त अझै हामीले पेन्डिङमा नै राखेका छौँ। तपाईँले अझै कार्यक्रममा आउनलाई आउनुहोस्, सिक्नुहोस्, क्राइटेरिया पुर्याउनुहोस् भनेर अरू 40 जनालाई चाहिँ मैले यो वर्ष नयाँ सदस्यता दिने मौका पाएँ। बिर्ता लेडी जेसिसमा हजुर अब अहिले समावेशीको कुरा छ, कस्तो किसिमको मतलब त्यस्तो समावेशी किसिमको इन्भाइरोमेन्ट छ? समावेशी छ, हामी कहाँ छ, हामीसँग अब फरक जात फरक धर्म लिङ्ग त हामी सबै महिलाहरूको एउटा समूह हो होइन, फरक आस्था विचार भएका फरक जातका सबैजना समेटिनु भएकै छ, समावेशीकरणलाई हामीले चाहिँ प्राथमिकतामा नै राखेका छौँ। तपाईँ प्राध्यापन पनि गराउनुहुन्छ? हजुर, प्राध्यापन अनि तपाईँको यता जेसिस परिवार यी सबैले टाइम कसरी म्यानेज गर्न सक्नुहुन्छ? समय व्यवस्थापन चुनौतीपूर्ण नै छ। मेरो संस्थाले मलाई जिम्मेवारी दिँदै गर्दाखेरि पनि डराउनु भएको थियो मैले समय व्यवस्थापन गर्न सक्छु सक्दिनँ भनेर, तर मलाई एउटै कुरा मात्रै थाहा छ कि जो मान्छे अस्त व्यस्त छ उसको लागि समय कहिले छैन, जो मान्छे व्यस्त छ उसको लागि समय सधैँ पर्याप्त छ। म सधैँ त्यसरी नै हिँड्थेँ। मेरो बाबु छ सानो, 6-7 वर्षको छ, घरमा सासु ससुरा हुनुहुन्छ, श्रीमान सिटौला परिवार होइन, पाहुनाको आउने जाने क्रम निरन्तर रहन्छ। त्यो हुँदाहुँदै पनि जेसिसलाई पनि समय दिएँ। त्यो अब व्यवस्थापन विषय पढेर हो अथवा के भएर हो मैले व्यवस्थापन गर्न सकेको छु, सकेको ठाउँमा कति ठाउँमा चुके पनि होला, अब एउटा ह्युमन नेचर कहिलेकाहीँ भन्या ठाउँमा पुगिएन होला, तर पनि समय व्यवस्थापन चाहिँ जहाँ तपाईँले इच्छा गर्नुभयो त्यहाँ चाहिँ पुगिने रहेछ। उपाय पनि मैले आफैले पनि, मलाई पनि डर थियो। अब तपाईँ नारी, हजुर, अब महिलाहरू विशेष त अहिले पनि हाम्रो समाजमा चाहिँ के छ भने महिलाहरूलाई भान्सा कोठामा मात्रै राखिन्छ। अब तपाईँले जेसिसको तर्फबाट अथवा अन्य कुनै सङ्घ संस्था अथवा केही तपाईँको आफ्नो तर्फबाट चाहिँ महिला सशक्तिकरण, महिलाहरूलाई चाहिँ भान्साबाट निकाल्ने किसिमका कस्ता किसिमका कार्यक्रमहरू योजनाहरू ल्याउनु भएको छ, त्यस्तो केही छ? होइन, त्यस्तो अब भान्साबाट निकाल्ने भनेर भान्सा सम्हाल्नु झन् सबैभन्दा ठुलो कुरा हो। मतलब मैले चाहिँ तपाईँलाई भन्न खोजेको के भने जे होस् अब हाम्रो जुन पुरातन सोचाइ छ त्यो सोचाइलाई चाहिँ परिमार्जन गर्नको लागि तपाईँको तर्फबाट के प्रयास भएको छ? यस्तो प्रयास भन्दा पनि सबैभन्दा पहिला त समय परिवर्तन भयो होइन, तर मान्छेको सोचाइ चाहिँ परिवर्तन भएन होइन। मान्छेलाई जिम्मेवारी पहिलाको भनौँ न मेरै हजुरआमालाई एउटै मात्रै जिम्मेवारी थियो भने अहिले म नातिनीसम्मको जेनेरेसन आइपुग्न मलाई 3 जिम्मेवारी थपियो। मेरो हजुरआमाले 4 उठेर पँधेरामा जानुहुन्थ्यो भन्ने कहानी सुनाउँदै गर्दा त्यो घरायसी जिम्मेवारी मात्रै थियो। आज म मेरै किचनमा धारा आउँछ तर मैले त्यो धारा सकेर अफिस अनि सामाजिक उत्तरदायित्व 3 जिम्मेवारीहरू थपिएको भन्ने पक्कै हो। अब जुन भान्साको मात्रै कुरा गर्नुभयो, पहिला नैको भन्दा समय त धेरै परिवर्तन त भइसकेको नै छ होइन। अब अझै ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा महिलाहरू धेरै अगाडि बढिसक्नु भएको छ। त्यो हिसाबमा एकैचोटि आजको भोलि नै परिवर्तन भइहाल्छ भन्ने चाहिँ होइन, क्रमैसँग हुँदैछ। सबैभन्दा पहिलो कुरा त हामी शिक्षित हुँदैछौँ, चेतनाको स्तर बढ्दैछ, त्यो चेतनाको स्तरले हामीले परिवारलाई बुझाउन सक्यौँ म यस्तोमा जाँदैछु यसले गर्दाखेरि मेरो मात्रै इज्जत नभएर परिवारको पनि इज्जत हुँदैछ भने जब हामी बुझाउन सक्छौँ भने चाहिँ त्यहाँबाट परिवारको अब्जेक्सन सायदै आउँदैन होइन। त्यो हिसाबमा अब शिक्षाको स्तर पनि सुधार्न पर्यो, आर्थिक स्तर पनि सुधार्न पर्यो, बिस्तारै क्रमैसँग सुध्रिँदैछ, तर पनि अब जति सोचेको जस्तो हुनलाई त समय त लाग्छ नै। भोलिबाट तपाईँको कार्यकाल सकिँदैछ,
अब आउने मतलब अब जेसिसमा अब आउने नयाँ नेतृत्वलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? मेरो अब January 1st हाम्रो साधारण सभा छ शनिबार. नयाँ नेतृत्वमा अघि पनि मैले भने 40 नयाँ मेम्बरलाई मैले वेलकम गरेँ. सबैजना युवा जोस जागर बोकेर भनौँ न अलिकति शैक्षिक जमात भित्रिएको छ, त्यो मानेमा उहाँहरूले 21 भन्दा अझ राम्रो अझ उत्कृष्ट कार्यक्रमहरू ल्याउनुहोस् भन्न शुभकामना दिन्छु. र म निवर्तमान हुनेछु 1 म कार्य समितिमै रहन्छु. त्यस पछाडिका हरेक कार्यक्रमहरूमा म पूर्व अध्यक्षको हैसियतमा रहनेछु. मैले गर्ने साथ सहयोग समर्थन सदैव रहनेछ. समय परिवर्तन सँगसँगै कार्यक्रमको ढाँचामा परिवर्तन आउन सक्छन्, होइन हरेकको धारणामा परिवर्तन आउन सक्छ. त्यो परिवर्तन अनुसार कार्यक्रम गर्दै जानुभयो भने अवश्य पनि सफल हुन्छ. सदैव साथ समर्थन रहनेछ नै भन्न चाहन्छु. दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ स्वस्तिका आचार्य. उहाँ बिर्ता लेडी जस्टिस 2021 की प्रेसिडेन्ट हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ. स्वस्तिकाजी, तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ. थ्याङ्क यू. सामाजिक क्षेत्रमा जेसिसले सामाजिक क्षेत्रमा काम गर्छ, यो एक किसिमको नन प्रफिट अर्गनाइजेसन त होइन? नन प्रफिट अर्गनाइजेसन हो, यसको कुनै पनि फन्ड छैन. हामी सबैजना साथीहरू आपसमा मिलेर सहकार्य गरेर आजका दिनसम्म चलाउँदै आइरहेका छौँ. जेसिसबाट निस्किसकेपछि पनि तपाईँमा एक किसिमको जिम्मेवारी छ? पक्का छ. तपाईँ बिर्ता लेडी जेसिसको प्रेसिडेन्ट हुनुहुन्छ, अझै बढी थप जिम्मेवारी हुन्छ. अब तपाईँ समाजमा महिला सशक्तिकरणको लागि सामाजिक विकृति विसङ्गतिहरू सबै कुराहरूको जुझ्नको लागि तपाईँको योजनाहरू चाहिँ के छ? अब यस्तो पर्टिकुलर यही योजना भन्ने त हुँदैन, तर पनि अब जेसिसको अध्यक्ष नहुँदा पनि यस्ता महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चार क्षेत्रबाट होस् अथवा अन्य सङ्घ संस्थामै रहेर पनि हामीले गर्दै चाहिँ आएकै नै छौँ. त्यसमा पनि अब सङ्घ संस्थाहरूको ऐक्यबद्धता स्वरूप हामी डेलिगेसन जानेदेखि लिएर कोही महिलालाई कुनै समस्या पऱ्यो भने त्यहाँ जानेदेखि लिएर अब नारी दिवस आउँछ, यो 16 महिला हिंसा विरुद्धको कार्यक्रमहरू सञ्चालन गरिन्छन्, अन्य अन्य जे कार्यक्रमहरू सञ्चालन गरिन्छन् प्राय हामी झापाका यी महिला सङ्घ संस्थाहरू एक भएरै गर्ने गरेका छौँ. हामी त्यसमा लामो समयदेखि सक्रिय नै पनि छौँ. अब यस्तो गर्छु भन्ने ठ्याक्कै योजना त अब अहिले छैन. बिर्ता लेडी जेसिसको कार्यकालको अन्तिम समयमा छु म. अब अन्तिममा भए पनि जिम्मेवारी चाहिँ थपिएको छ ममा. अब त्यस्ता समस्याहरू आइलाग्दा हामी त्यसको समाधानमा त सधैँ लागेका नै छौँ. हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. अब मेरो चाहिँ के छ भने, हजुरले 1 तपाईँ चाहिँ बिर्ता लेडी जेसिसको प्रेसिडेन्ट हुनुभयो है, तपाईँका शुभचिन्तक आफन्त त्यसपछि तपाईँका तपाईँलाई सपोर्टरहरूलाई केही भन्नु छ प्लिज? धन्यवाद. अब मेरा शुभचिन्तक, सबैभन्दा पहिला त म बिर्ता लेडी जेसिसको संस्थापक अध्यक्ष जसले 2004 यो संस्थालाई जन्माउनु भयो, यो संस्थालाई आजसम्म पनि सल्लाह सुझाव दिइरहनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन्छु. उहाँले यो संस्थाको स्थापना गर्नुभएको थिएन भने आज म यसरी तपाईँको अगाडि बसेर बिर्ता लेडी जेसिसको अध्यक्ष भन्न पाउने थिइनँ. म सर्वप्रथम उहाँलाई धन्यवाद दिन्छु. र हाम्रो बिर्ता लेडी जेसिसको एकमात्र आजीवन सदस्य हुनुहुन्छ शिला ढकाल, उहाँलाई पनि धन्यवाद दिन्छु. पूर्व अध्यक्षहरू हामीसँग 15 हुनुहुन्छ, मेरो निवर्तमान अध्यक्ष, त्यस पछाडि अहिलेको मेरो 21 ऐतिहासिक बनाउन अहोरात्र खट्नुहुने मेरो कार्य समितिलाई र अन्य जेसिसका साथीहरूलाई म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु. तपाईँहरूको साथ सहयोग समर्थनले यो कार्यकाल स्वर्णिम अक्षरले लेखिन सफल भयो र हाम्रो कार्यकाललाई सफल बनाउनको लागि तपाईँहरू जस्तै सञ्चार संस्था सञ्चारकर्मीहरूलाई, म आफै पनि सञ्चार क्षेत्रमा लामो समयदेखि आबद्ध भएको कारणले म विशेष धन्यवाद दिन्छु. विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सामाजिक अभियन्ता, मेरा सहयोगी दाताहरू सबैलाई म एकमुष्ट रूपमा धन्यवाद दिन्छु जसले यो कार्यकाललाई ऐतिहासिक बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो. र जेसिस एउटा गैर नाफामूलक एउटा संस्था जसले नेतृत्व नेता जन्माउनको लागि सिकाउने काम गर्दछ,
त्यो मात्रै नभएर यसले भातृत्व विश्व बन्धुत्वको भावनालाई पनि एकदमै समेट्छ। तपाईँ अरू संस्थामा हुनुहुन्छ, तपाईँको क्राइटेरिया पुग्छ भने एकचोटि जेसिस बनेर हेर्नुहोस्, त्यसमा कति मजा छ, कति आत्मीयता छ तपाईँले महसुस गर्नुहुन्छ। मैले यो कार्यकाल छोड्दै गर्दा हामी 21 समकालीनहरू देशैभरि छरिएका छौँ। त्यो समकालीन शब्द नै कति प्यारो छ। त्यसमा पनि जेसिस भन्ने बित्तिकै तपाईँ महाकालीको जेसिस बिर्तामोडमा आएर स्वस्तिकाजी यहाँ छु है भन्यो भने हामी दौडेर भेट्न जान्छौँ। त्यो आत्मीयता, त्यो चाहिँ भातृत्व मैले कुनै पनि संस्थामा भेटेको छैन कृष्णजी। त्यो कारणले तपाईँसँग समय छ, तपाईँको क्राइटेरियाले भेट छ भने म अनुरोध गर्छु जीवनमा एकचोटि जेसिस भनेर हेर्नुहोस्, अनुभव गर्नुहोस् अनि मलाई भन्नुहोस् कस्तो अनुभव गर्नुभयो। म त्यति नै अनुरोध गर्दछु। नमस्कार, जय जेसिस। धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दोस्रो महानुभावहरू, हामीले आजको कार्यक्रममा बिर्ता लेडी जेसिस 2021 की प्रेसिडेन्ट स्वस्तिका आचार्यका अनुभवहरू, उहाँका कुराहरू तपाईँलाई सुनायौँ, उहाँका कुराहरू तपाईँलाई राख्यौँ। फेरि पनि कार्यक्रममा यस्तो व्यक्तित्वलाई लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।